So welcome back to my channel guys. So आज चाहिँ म धेरै इन्सेन्स युज गर्न लागेको छैन. So hope we can get some some त हैन तर एउटा लेजेन्डरी पाउस क्याच गर्नु छ हैन. So म जस्ट मेरो डेली इन्सेन्स युज गर्छु के हैन. So हेरौँ के पाउँछ यता. Let's watch. Okay यहाँ आयो. Okay, nice. Okay. Animation like अब कुद्नुपर्छ 1 2 3 go समात्यो है. Finger cross guys. Any legendary Pokemon पाओस् यार. त्यही हो. Okay. त्यो चाहिँ नम्बर 1 Pokemon थियो. Number 2 Pokemon, where are you? So मेरो भिडियो जसले हेर्छ त्यसलाई उसको सबैजनालाई थ्याङ्क यू सो मच मेरो भिडियो हेरेकोमा है. अनि कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गर्नु होला. के आयो पोकेमन? आएकै छैन त. उयो रहेछ. ला यो बनी रहेछ. आहा झन्डै मिस भएको. गफ गर्दा बनी. इजी पिजी बनी. 2 and 3. So 50 minutes. So म यो डेली यस्तै गर्छु हैन. अनि डेली पोस्ट गर्छु यो यसको चाहिँ. अडिस आयो है नम्बर 3 पोकेमन चाहिँ. It's excellent intro. 1 2 and 3 समात्यो यसलाई पनि. So let's get some. Okay यो पनि भयो हैन. अनि के त legendary birds spawn हुन यार. हिजो भएको थियो. आयो. अट्याक एनिमेसन नै हालेको भन्छ. So 15 minutes. कहिले सक्ने 15 minutes. Okay. One एक्सेस क्यान्डी दियो मलाई त्यसले. So रेयर स्पोन्सरसम्म केही पनि भएको छैन है. आयो. कस्तो दिन त अट्याक गरिहाल्ने कि फस्ने. So म चाहिँ यो भिडियो बारेमा चाहिँ पोस्ट गर्छु. अनि पोस्ट गरेपछि खाना खाँदै अनि अपलोड हुँदै बस्छ. अनि तपाईँ ठ्याक्कै यो भिडियो हेरेर चाहिँ मैले खाना खाएर नि सुतिरहेको हुन्छु. क्या यो? ओ यो रहेछ. साइन चेक. नो साइनी. अरू के आइसक्यो पोकेमन आइसक्यो. सबै मन पर्छ नि त नि हो सोल्टिनहरू. सो ए हो अब डेली यसरी नै भिडियो बनाउँछ कि यो डेली इन्सेन्सको हैन. लेजेन्डरी इन्काउन्टर हुन्छ भनेर यसलाई चाहिँ डेली पोस्ट गर्छु म. हामी डेली ब्लग र डेली पोस्ट गर्छु. सो अबदेखि घरबाट ननिस्किने हैन. निस्किने केही काम छैन. सारा केही त कुनै पोकेमन त स्पन हुँदैन हाम्रो. आयो. So let's go catch गर्नु मलाई पनि. Nice. कति क्यान्डी? 6 क्यान्डी पाउँछ होला. 3 क्यान्डी भयो हैन. So के स्पन भयो त बोइज. राइनो साइनी. नोप्स. ओके आयो. पिजियट आयो. पिजियट. सो मसँग गोल्डन बेज के छैन. अस्ति थिएन. अहिले छ रहेछ. अस्ति थिएन के साला. थिएन भएर भागिहाल्यो. त बोर भयो. अहिले चाहिँ राखेर त कलेक्सनमा. कसको मेसेज आउँछ? अर्कै जसको मेसेज आएन मलाई बार भयो नि. Because I'm playing some Pokemon. घुमाइदिउँ होइन. So यो के हो यो? हुँदैन त लेजेन्डरी बर्ड्सहरू हुँदैन त.
Blackpink in your area. म चाहिँ ब्ल्याकपिङ्कको फ्यान हो है, स्पेसली जेनीको. You guys can see Jenny. Okay, let's catch him. Chito. त्यो के तपाईहरु हैन लेन्जरीको इन्काउन्टर भएको छैन हैन त्यो छेउछाउमा हैन त्यस्तो पुरै चम्किलो बर्छ के अनि बल्ल लेन्जरी पोकेमन आउँछ के त्यस्तो इन्काउन्टर भएको छैन भन्ने अचम्मको चाहिँ त्यो चाहिँ मन त्यस्तै भन्छ के खेली हैन मा अनि कति 5 मिनेट्स भित्र अनि कट्छ थियो अनि 4 मिनेट्स बाँकी थियो अनि छेउमा के त्यो चम्किलो बल्छ के अनि थाहा हुन्छ कि लेन्जरी पोकेमन आउँदैछ भने थाहा हुन्छ नि सो मेरो त त्यस्तो हुँदैन हैन मेरोमा चाहिँ ज्याक्रोस र आर्टिकुन आइसक्यो हैन सबै आइसक्यो मेरोमा ज्याक्रोस आर्टिकुन चाहिँ आएन मेरोमा आर्टिकुन चाहिँ आएन अरु सबै आइसक्यो मोटलेस र ज्याक्रोस आइसक्यो आर्टिकुन चाहिँ आएन आर्टिकुन आउँदा चाहिँ त्यस्तो हुन्छ चम्किलो बल्छ नि बल्ल आर्टिकुन स्पन हुन्छ के सो ध्यान दिनुपर्छ है म्यापमा त त्यो चम्किलो के आयो भने थाहा हुन्छ लेन्जरी पोकेमन आउँदैछ भनेर थाहा हुन्छ कि त्यो तपाईसँग रेजिस्टर छैन भने बल्ल त्यस्तो देखाउँछ क्या पोकेमन सिन प्लस रेजिस्टर छैन भने त्यसरी आउँछ क्या सो योलाई क्याच गरिदिउँ कति क्याच भयो थाहा छैन कति मेरो बाँकी छ सो लेट्स क्याच फिङ्गर क्रस लेन्जरी पोकेमन इन्काउन्टर होस् यार त्यो पनि लो सिपीको खोइ त 7 मिनेट बाँकी 8 मिनेट बाँकी रहेछ ओनिक्स ओके शिट नट यु तिमी होइन नि ब्रो कहाँ यस्तै हुन्छ कि मलाई मनै पर्दैन कस्तो सँगै बसेको क्या त्यसै कासेर बसियो यसले गर्दा मेरो टाइम लस भयो यस्तो रिस उठ्छ कि सँगै टाँसेर बस्दिनँ कि म्यासको दादा बुढाबुढी होला क्या टाँसेर बस्ने नि अब अनिक चाहिँ गइसक्यो कस्तो रहेछ भुसी खोइ त स्पोइन्ट भएको 7 मिनेट बाँकी एउटा साला त्यो एउटा किराले पसेर टाँसेर बस्दिनँ के So 5 minutes baki. Can we spawn a legendary bird? Let's watch. Okay. So 6 minutes baki. Spawn. Come on. Yo. थाहा छैन आब्राकडाब्रा हिँडिन 5 minutes बाँकी 5 minutes भित्र स्पन भयो नत्र हुँदैन स्पन हुँदैन नत्र यस्तो फोन छ टुटी छ म्युट मारेको साला के हो के आयो
on, give me legendary bird. Give me legendary. Come on. 4 minutes lucky. Last 4 minutes, yeah. Damn it, what's up? Oh, shit. Zara. Genghis Khan. Yes, Sarah Khan or Sarah Khan. It's not Genghis Khan, it's Sarah Khan. Wait, Sarah Khan. She got the Sarah Khan there. Just in my key. Bas, bitte. No. के साह्रो हेपेको भोसी साला परे गर्दा लेजेन्डरी बर्ड आउँदैन छिटो सही हो थ्याङ्क्स गाइज सो शाहरुख खान भनेसम्म मात्रै होइन आकायो के यो बियर होइन सरी डियर Santa Claus को favorite Pokemon is it? 2 and 3. Let's go. Oh please sign me, you know. I mean legendary. Yeah, then was the last 3 minutes. Last 3 minutes. Spawno. I can't tell you what's so yeah, Santa Claus. 1, 2, and 3. 3 minutes baki. Last 3 minutes baki, guys. Santa Claus Pokemon. I don't need 3 minutes. Spawno. Oh, Spawno. Just be maki, yeah. तो Pokemon spawn by यार. Our turn. Yeah, last 2 minutes baki छ. I think the last 2 minutes मा थियो. यस्तो पनि फेस पनि राम्रो छ क्यामेरा. We last 2 minutes, 2.5 minutes, last 2.5 minutes. Spawno, Chito. Ayo, So, okay, that's a change my camera actually. Okay, time save by this, but that's enough. Okay, last 2 minutes. Spawno. अब यो 1 मिनट भित्र स्पन भयो अथवा हुँदैन स्पन अब तोले यार शिट बता 1 oh he won't see this more nice number so let's go last 1 minute baki छ Okay, म तसिर साला त्यो बिहे देखेर साला आयो कि मेरो साला साप त गएर किन को आयो नो साला त्यस्तो पग्यो दिन यार मलाई 2 and 3 सँग थियो अब लास्ट 60 seconds होला बाकी Last. आउँदैन स्योर आउँदैन अब नो चान्स guys नो चान्स यही हो ल सेकेन्ड लास्ट पोकेमन होला यो हैन अनि त्यहाँदेखि चाहिँ लास्ट पोकेमन स्पन भएन गाइस केही छैन आज नै त कल we gonna catch that legendary bird. Okay, 5 days or 520 days or last 13 seconds 10 9 8 7 6 5
ये लास्ट ल यसमा चाहिँ लास्ट वान कति क्युट पोकेमन 1 and 2 and 3 समात्यो. So let's see how many Pokemon हामीले समातेको त डेली इन्सेन्स भएर let's see अब आउँछ खुल्छ सिम ओ 25 वटा ठिकै हो 25 वटा ठिकै छ. सो गाइज आज त मैले डेली इन्सेन्सबाट लेजेन्डरी बर्ड इन्काउन्टर गरिन अनि क्याच पनि गरिन. सो मेरो भिडियो हेरिरहनु भएको छ भने थ्याङ्क यू सो मच फर वाचिङ. मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट गरिदिनु होला है त. अनि भिडियोमा के चाहिँ मन पऱ्यो त्यो चाहिँ प्लिज कमेन्ट गरिदिनु होला मुनि चाहिँ है त. सो थ्याङ्क यू सो मच. अनि खाना खाएर अनि राम्रोसँग खाना खानु अनि सुत्नु है त मजाले सबैजना. बाई बाई टेक केयर.